नमस्कार, म वीरेन्द्र ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएका दुईटा अध्यादेशका कारण नेकपामा तीव्र विवाद छ। त्यसमध्ये सबैभन्दा धेरै विवादित दललाई फुटाउन सहज हुने गरी ल्याएको अध्यादेश र समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवको अपहरणको विषयलाई लिएर पार्टीमा तीव्र विवाद भइरहेको छ। यो महामारीको बेला नेकपा सरकार, त्यसमा पनि केपी शर्मा ओली सांसद अपहरणदेखि दललाई फुटाउन सहज हुने गरी अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्री ओलीको राजीनामा मागिएको छ। यसै विषयमा नेकपा भित्रको यो अन्तर्कलह, द्वन्द्व र यो महामारीको बेलामा महामारीमा केन्द्रित हुनुपर्ने सरकार अनावश्यक काममा अल्झियो भनेर भइरहेको विवाद र सरकारले गरेका काम कारबाही र कम्युनिस्ट पार्टीले गर्नुपर्ने काम कारबाहीका विषयमा नेकपाका केन्द्रीय सदस्य, पूर्व मन्त्री, विदेश विभाग उपप्रमुख राम कार्की हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय व्यतीत गर्नुभएको र नेकपामा वैचारिक धारको नेतृत्व गर्नुहुने राम कार्की आज हाम्रो नेपाल लाइभको समय संवादमा हुनुहुन्छ। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद। र तपाईहरु मार्फत यो हेरिरहनुभएका सबै आदरणीय नेपालीहरूलाई मेरो नमस्कार। यो अहिले पार्टीमा विवाद बढ्दै गएको थियो। यसअघि बसेको सचिवालय बैठकमा केपी शर्मा ओलीले विवादको समाधान हुने गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल, प्रधानमन्त्री वामदेव गौतम भनेपछि त अब विवाद त सल्टिने भयो। अब विवाद सल्टियो भनेर त अब खुसी हुनुहुन्छ होला नि है तपाईहरु? मुख्य विवाद चाहिँ भएकै छैन। जुन विषयहरू छलफलको विषय नै बन्नु हुँदैन थियो, त्यो विषयहरू चाहिँ अहिले सत्तामा देखिएको छ र जुन मुद्दाहरूमाथि छलफल हुनुपर्ने त त्यो मुद्दातर्फ चाहिँ पार्टीको ध्यानै गएको छैन। तपाईले अहिले जुन पृष्ठभूमिमा बताउनु भयो कि यो अहिलेको घटनाले त्यो दुईटा अध्यादेशले त इग्नाइट गरे मात्रै हो। अन्तर्विरोध त पहिलेदेखि नै गुजुल्टिराखेको थियो, किनभने लामो समयदेखि हाम्रो पार्टी कुनै एउटा निश्चित पद्धति, विधि, प्रक्रियामा हिँडिरहेको छैन। केही नेताहरूको मनमाफिक, उहाँहरूको हुइम, उहाँहरूलाई चल्ने लहरमा हिँडिराखेको छ। त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यसले अझै दुर्घटनामा पुर्याएकै छैन। यसले त दुर्घटना नै निम्ति आउँछ। भनेको त्यो विवादको केन्द्रमै अझै पुगेका छैन कि यो सतही रूपमा मात्रै यो कुराहरू विषयवस्तु मात्रै उठेका छन् र सल्टिने गरी उठेका छन् भनेर भन्नुभएको होइन। कम्युनिस्ट पार्टीको मुख्य विवाद भनेको त, किनभने राजनीतिक पार्टीहरू चाहिने भनेकै समाजलाई बाटो देखाउनका निम्ति हो। त जस्तो नेपाली समाजलाई आगामी 20-30 वर्ष कसरी लिएर जाने, यसको सामाजिक, आर्थिक, राजनीतिक के आयामहरू हुन्छन्, यसलाई कसरी डोर्याउनुपर्छ भनेर बाटोको बारेमा छलफल गर्नुपर्ने। किनभने नेपालसँग अहिले एउटा निश्चित रणनीति छैन। हामी त जस्तो शिक्षाकै बारेमा कुरा गर्नुहुन्छ भने डोनरले पैसा दियो, जुन देशले दिएको छ त्यसैको शिक्षा नीति हामी लागू गर्दै आएका छौँ। त हाम्रो आफ्नै कुनै मौलिक चाहिँ नीतिहरू छैनन्। त त्यो स्थितिमा स्वाभाविक रूपमा जस्तो हाम्रो अर्थनीति भन्नुहुन्छ भने अब संसारमा नव उदारवाद अगाडि आयो र नव उदारवादका चाहिँ पुरोहित देशहरूले केही आर्थिक सहायताहरू दिए, त त्यसैको आशामा चाहिँ नव उदारवादलाई चाहिँ अंगीकार गरियो। जस्तो अहिले ज्वलन्त रूपमा उठेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले हटाउने पनि कुरा थिएन, पार्टीले काम गरि पनि रहेको थियो, सरकारले काम गरिरहेको थियो। यस्तो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै कुर्सीमा आगो लाउने काम चाहिँ किन गरेको? त्यो चाहिँ अब सधैँभरि के छ भन्दाखेरि कुनै कुरा पनि चाहे राम्रा कुरा हुन् चाहे खराब कुरा हुन्, त्यो आफ्नो एक्सट्रिममा जान्छ, त्यो आफ्नो अतिमा जान्छ। त्यसपछि मात्रै जस्तो माओ सेतुङले भन्नुभएको छ कि वन्स द मिस्टेक्स आर पाइल्ड अप, गल्तीहरूको चाहिँ जब खात लाग्छ नि, त त्यो खात लागिसकेपछि सुध्रन जरुरी हुन्छ। अब हामी पुरानो पौराणिक कुराहरूतिर जाने भयो भने राजा नहुस भन्नेको एउटा कथा छ।
अहिले पनि दसैँमा टिका लाउँदाखेरि ऐश्वर्यम नहुसे भन्छन्। त नहुससँग सबै कुरा थियो, ऐश्वर्य थियो, पुरै इन्द्रलोक उसको हातमा थियो। तर पछि उसलाई अब यो बढ्दै गइसकेपछि उसको मन कहाँ पुग्यो त भन्दाखेरि इन्द्राणीहरूलाई चाहिँ सबैलाई ल्याउने पक्षमा पुगे र इन्द्राणीहरूले उनलाई के भने तपाईँ चाहिँ ऋषिहरूलाई डोली बोकाएर हामीलाई लिन आउनुभयो भने चाहिँ हामी आउँछौँ भनिसकेपछि बिचरा ती तपस्या गरेर बसेका बुढा ऋषिहरूलाई चाहिँ डोला बोकाएर चाहिँ नहुस त्यो डोलामा चढेर गयो क्या। त जाँदाखेरि पनि उसलाई एकदम त्यहाँ इन्द्राणीहरूकोमा त्यो अप्सराहरूको छेउमा नजिक छिटो पुग्नु छ। अनि ती बुढा जोगीहरूलाई चाहिँ लात्तीले हान्न थाल्यो उसले, छिटो हिँड भनिसकेपछि अनि नहुसहरूलाई चाहिँ ती ऋषिहरूले श्राप दिए कि त चाहिँ घमण्डले फुलिस र त सर्प भएर खस्नु भनेपछि त्यहीबाट ऊ सर्प भएर चाहिँ पतन भयो भन्ने कथा छ क्या, पौराणिक कथा। त त्यसैले यो जुन प्रकारको राजा महाराजाको भन्दा पनि बढी चाहिँ मतलब जुन शान शौकत फुर्ती फार्ती र आफ्नो चाहिँ आदेश नै सबै कुरा हो, म नै स्टेट हुँ भन्ने खालको जुन यो प्रवृत्ति जो देखा परिरहेको थियो, त त्यो प्रवृत्ति त विस्फोट हुनु नै थियो। त त्यो प्रवृत्ति चाहिँ आएर यो दुईटा अध्यादेशमा आएपछि सबैले थाहा पाए भएको यति हो। जस्तो आफैलाई कम्युनिस्ट पार्टी हुँ भन्नेले जो एउटा चाहिँ श्रमजीवी वर्ग र किसानको जगमा उभिएको पार्टी भन्नेले चाहिँ यस्तो चाहिँ राजा महाराजा जस्तो अलि तानाशाही जस्तो केले बनायो? न एउटा कुरा त यो दृष्टिकोणकै कुरा हो, मुख्य कुरा पावर हो। पावरलाई कसरी हेर्ने, शक्तिलाई कसरी हेर्ने भन्ने कुरा हो। जस्तो अब पावर चाहिँ यो देशका निमुखा मान्छेहरूलाई, जो कमजोर मान्छेहरू छन् उनीहरूको निम्ति प्रयोग गर्ने, उनीहरूलाई बलशाली बनाउन प्रयोग गर्ने पावरलाई। त म अलिकति पावर पाउँछु भने म त्यो पावरलाई केलाई प्रयोग गर्ने त भन्दाखेरि यो देशका जो निर्बल मान्छेहरू छन्, निर्धन मान्छेहरू छन् उनीहरूलाई बलशाली बनाउन प्रयोग गर्ने एउटा यो दृष्टिकोण हुन्छ। अर्को दृष्टिकोण भनेको बल आर्जित गर्दै जाने। त यो कम्युनिस्ट आन्दोलनमा चाउचेस्कु देखिएको छन्, मतलब एकदमै भर्खरैको इतिहास हो। त जसको पतन भयो कि उनी 11 वर्षको उमेरदेखि पर्चा छरेर हिँड्थे। उनी एउटा कोब्लरका जुत्ता सिउने मान्छेका छोरा थिए। तर ती मान्छे पछि यस्तो अयासीमा पुगे कि भनिसाध्यै छैन। उनको श्रीमतीको जुत्ता चप्पल राख्नुको निम्ति एउटा बेग्लै बिल्डिङ बनाइएको थियो भन्ने कुरा आयो। त त्यसैले अब यहाँ पनि के देखियो त भन्दा मुख्य रूपमा वैचारिक सङ्कट हो, मुख्य रूपमा विचारमा आएको सङ्कट हो। अब सुरुमा युवा उमेरमा जोसमा सबै कुरा त्याग्ने भनेर हिँडे, तर त्यसलाई त्यो जुन आफ्नो एक्सन थियो, तपाईँको हरेक एक्सनलाई चाहिँ तपाईँको फिलोसफीले गाइड गर्नुपर्छ होइन। तपाईँसँग त्यो फिलोसफी कमजोर भइसकेपछि जहिले भूत प्रेत छैन भन्नुभयो, तर तपाईँले विज्ञान राम्ररी बुझ्नु भएको छैन, तपाईँ ऱ्यासनलिजम राम्ररी बुझ्नु भएको छैन भने अँध्यारो भएपछि एक्लै हुनुहुन्छ भने त्यति बेला तपाईँलाई भूतको डर लाग्न थाल्छ। त त्यस्तै हाम्रा कतिपय नेताहरूले 20-22 वर्षदेखि कुनै किताब पढेकै छैन। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? कुनै नयाँ किताब उहाँहरूले पढ्नु भएकै छैन, कुनै नयाँ कुरा सुन्नु भएकै छैन। उहाँहरूलाई सुनाउने मान्छे त त्यहाँ जाँदैनन्। मतलब त्यहाँ जति पनि उहाँहरूलाई बिहानदेखि बेलुकासम्म तपाईँहरू पत्रकार गरेर हेर्नुहोस् हाम्रा नेताहरूलाई, त त्यहाँ त उहाँहरूसँग माग्ने मात्रै जान्छन्। उहाँहरूलाई दिन सक्ने मान्छे त उहाँहरूले बोलाउनुहुन्न। उहाँहरूलाई विचार दिन सक्ने, उहाँहरूका कमी कमजोरीहरूमाथि आलोचना गर्न सक्ने, टिप्पणी गर्न सक्ने त त्यस्ता दाताहरू त छन् नि नेपालमा। जस्तो उहाँहरूले राजनीति बुझ्नु भएको होला, कृषि त बुझ्नु भएको छैन, उहाँहरूले यो पर्यावरण त बुझ्नु भएको छैन, उहाँहरूले साइन्स त बुझ्नु भएको छैन, मेडिसिन त बुझ्नु भएको छैन। त त्यस्ता मान्छेहरूलाई पनि बोलाएर उनीहरूको कुरा सुन्ने कहिले सुन्नु भएको छ? हाम्रा नेताहरूले कसैलाई बोलाएर आलोचना सुने अरे, आलोचना सहे अरे भन्ने सुन्नु भएको छ? त भनेपछि जुन मान्छेसँग छलफलै छैन कसैको, एक कोरो बिहानदेखि बेलुकासम्म सरुवा गराइदेऊ, बडुवा गराइदेऊ, नियुक्ति देऊ, भान्जे ज्वाइँ हुनु उनी बेचारी साला हुनु, उनी साँडभाइ हुनु, तिनलाई गरिदिनु पर्यो भन्ने मान्छेकै जब ताँतीमा बस्न थालेपछि अब कसरी ज्ञान आउँछ, कसरी विचार आउँछ? त विचार भनेको त विचार आउने तरिका छ एउटा होइन। त त्यतातिर जानु पर्यो नि त। हाम्रा नेताहरूले 20-22 वर्षदेखि म भनिराखेको छु त्यो बाटै लिनु भएको छैन। त उहिलेको ज्ञान छ उहाँहरूसँग। जुन बेला उहाँहरू विचार विमर्श गर्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, आलोचना आत्मलोचना गर्नुहुन्थ्यो, विभिन्न साथीहरूसँग भेट्नुहुन्थ्यो, त त्यति बेलाको त्यो रहल पहल ज्ञानले काम चलाउँदै हुनुहुन्छ। यसो मतलब त्यसले अब यो नेकपा सरकार र नेकपालाई अब चाहिँ कम्युनिस्ट धार र क्रान्तिकारी धारमा फर्काउन नसकिने निष्कर्षमा पुग्नु भएको हो तपाईँ?
यो यसै सहज रूपले त यो कहिले फर्कँदैन। अहिले नै देखिसक्यो कि अब दलाल पुँजीपतिहरू कति चाहिँ हावी छन् भन्ने कुरा देखिसक्यो। त त्यसले गर्दाखेरि यसलाई फर्काउनको निम्ति हामी किन यो आन्दोलनमा छौँ त भन्दाखेरि एक त विकल्पमा केही देखिँदैन, दोस्रो कुरो जसले विकल्प देखाउने प्रयास गरिरहेका छन् एक दुईवटा, त त्यो पनि भरोसा लाग्दो विकल्प छैन। जब मान्छेको एउटा खुट्टा फस्छ नि कहीँ हिलोमा, त्यसपछि अर्को खुट्टा चाल्दाखेरि त ऊ त दह्रो ठाउँ खोज्छ। त्यो दह्रो भूमि नभेटेसम्म फेरि योभन्दा नि गहिरो खाडल पऱ्यो भने त होइन। त त्यसो हुनाले अब यो कम्युनिस्ट पार्टीमा मान्छेहरू छन्, अब आफैले चाहिँ जिन्दगी बिताएर बनाएको सङ्गठन दुःख यसैमा गरिरहेछ, कष्ट यसैमा गरिरहेछ, कहाँ जाउँ त भन्ने स्थितिमा छन्। तर हामीलाई के आशा छ भन्दाखेरि अब नेताहरूप्रतिको जुन जनताको एउटा विश्वास थियो, कार्यकर्ताहरूको एउटा विश्वास थियो, त्यो विश्वास चाहिँ भत्किसकेपछि अब कार्यकर्ताले पहल गर्नुपर्छ। यो 8-10 लाख जुन हाम्रा कार्यकर्ताहरू छन्, त ती कार्यकर्ताहरूले अब लगाम आफ्नो हातमा लिने कोसिस गर्नुपर्छ। मूलनै धमिलो भएपछि त तलब कसरी सफा होला त? त्यस्तो हुँदैन। यो तलब कहिलेकाहीँ कार्यकर्ताले पहल गरेर पनि यो पार्टीलाई जोगाउँछन्, बचाउँछन्, बनाउँछन्। कहिले माथिबाटै बचाइदिए त धेरै राम्रो हुन्थ्यो। तर त्यो आशा चाहिँ अब कम हुँदै गएको छ। त त्यसैले अब जुन 8-10 लाख कार्यकर्ताहरू छन्, ती कार्यकर्ताले अब जाग्ने बेला, झकझोर्ने बेला, हल्लाउने बेला, सक दिने भन्छ नि, सक डक्ट्रिन, त त्यो दिने बेला चाहिँ भयो। अब यदि त्यो तलको कार्यकर्ता पङ्क्तिले त्यो झकझग्याएन भने नेकपा यदि के विघटनको स्थितिमा पुग्छ? नेकपा त विघटितै छ नि। अब यो पार्टीको रूपमा, एउटा कम्युनिस्ट पार्टीको रूपमा त छैन अहिले त। मान्छे कहीँ गएका छैनन्। तर यो कस्तो देख्छु मैले, कस्तो भन्नु, धेरैपटक मैले भनेको छु, यो मेटाफोर युज गरेको छु कि तपाईँले एउटा ढुङ्गा लिएर सिसामा हानिदिनु भयो भने सस्तो सिसा छ भने फुटेर टुक्रा टुक्रा हुन्छ, महँगो सिसा छ भने झुरुरुरु भएर तिम बस्छ क्या। अहिलेका महँगो जुन गाडीहरू छन्, प्राडो, पजेरो भन्ने गाडीमा त ढुङ्गा पऱ्यो भनेदेखि त्यो सिसा फुटेर तल झर्दैन। त अहिले हाम्रो नेपाली कम्युनिस्ट आन्दोलन के भएको छ त भन्दा टुक्रा टुक्रा भइसकेको छ होइन। किनभने यहाँ वैचारिक रूपमा समूह पनि निर्माण हुन सकेको छैन। वैचारिक समूह निर्माण हुनको निम्ति त विचारमाथि छलफल हुनुपर्छ। अब अहिले जुन समूहहरू हामी सुन्छौँ, गुटहरू बनेका छन्, अब कस्तो लाजमर्दो स्थिति भन्नुहोस् त। फल्नाको कोटाबाट यतिवटा राजदूत अरे, फल्ना नेताको तर्फबाट यतिजना अध्यक्ष, फल्ना नेताको कोटामा यतिजना चाहिँ राष्ट्रिय सभामा गए। त यो के हो कोटा सिस्टम? कोटाले कहाँ पुर्याउँदो रहेछ? काङ्ग्रेस कहाँ पुगेको छ आज? आज काङ्ग्रेस एकदम निर्बल र नपुंसक हुनुको कारण के हो त भन्दा हिजो उसले कोटा सिस्टम सुरु गर्यो। त कोटा सिस्टम सुरु गरेपछि त जुन पार्टीको बलियो स्थिति छ त्यसको कोटा धेरै हुने भयो। चाहे तपाईँ युनिभर्सिटीमा भन्नुहोस्, चाहे अदालतमा भन्नुहोस्, चाहे संवैधानिक निकायहरूमा भन्नुहोस्, अब कोटा सिस्टमबाट गइसकेपछि त अब जुन राजनीतिक दल ठुलो छ त्यसको कोटा ठुलो हुन्छ। त काङ्ग्रेस केही बोल्नै सक्दैन, किनभने कोटा सिस्टम त उसले सुरु गरेको हो। ऊ जब हाबी थियो त त्यति बेला धेरै मान्छे उसले आफ्नो राखेर, उसका पनि त्यही भए, गिरिजाबाबुको यतिजना, शेरबहादुर देउबाको यतिजना, रामचन्द्र पौडेलको यतिजना गरेर, अनि यता कम्युनिस्टहरूसँग पनि तपाईँका पनि 1-2 जना राखिदिउँला भने। त त्यो कोटाले गर्दा यहाँ पुर्यायो काङ्ग्रेसलाई होइन। त त्यसैले यो त लाजमर्दो स्थिति हो। तपाईँ जतिको बौद्धिक नेताले यो पार्टीलाई करेक्सन गर्नको लागि त तपाईँहरूको पनि त केही भूमिका हुन्थ्यो होला नि यसमा त। अब हामी पनि कमजोर भएका छौँ। हामीले पनि यो के स्वीकार गर्नुपर्छ भने हामी लगातार यो पार्टी सुध्रनुपर्छ, सप्रनुपर्छ, यो ठिक ट्र्याकमा जानुपर्छ भनिराखेका छौँ। तर हामीले त्यो प्रभावशाली कदम चाल्न सकिराखेका छैनौँ। हाम्रो भ्यागुताको धार्नी जस्तो भइरहेको छ। हामी 2-4 जना जम्मा हुन्छौँ, कुराकानी गर्छौँ, तर फेरि कतिपयलाई के लाग्छ भने अब नेतासँग ओठ बजाएर कति बाँचिरहनु, कति बसिरहनु, बरु नेतालाई नै रिजाएर यसो मन्त्री सन्त्री अथवा केही पद लिएर चाहिँ तै पो सुधार गर्न सकिन्छ कि भन्ने राम्रै नियतले। तर अब हाम्रो चाहिँ ताकत बनिरहेको छैन, हाम्रो ताकत चाहिँ विभाजित भइरहेको छ। त त्यसैले अब हामी पनि आत्मालोचित छौँ कि हामीले यस्तो बेलामा प्रभावकारी कदम चाल्न सकिरहेका छैनौँ। हाम्रो अगाडि हाम्रो आन्दोलन खतम हुँदैछ, विसर्जनको दिशातर्फ जाँदैछ, तर हामी प्रभावकारी कदम चाल्न सकिरहेका छैनौँ। तर अहिले पनि म के भन्छु त भन्दाखेरि सचिवालयले होस्, स्थायी समितिले होस्, मस्यौदा बनाओस्, एउटा ड्राफ्ट बनाओस् कि नेपाललाई कुन नीति अन्तर्गत लैजानुपर्छ।
नेपालले कस्तो विदेश नीति अपनाउनुपर्छ, शिक्षामा कसरी समाजवाद ल्याउनुपर्छ, यातायातमा के गर्नुपर्छ, कृषिमा के गर्नुपर्छ, नेपाल कसरी आत्मनिर्भर हुनुपर्छ। र पोस्ट कोरोना तपाईँले हेर्नु होला यस्तो बेला हो यो कि अब संसारको सबै देशले आफ्नो कमसेकम स्वास्थ्य प्रणालीमा चेन्ज ल्याउँछन्। यो कुरो ग्यारेन्टी लेखेर दिन सकिन्छ कि अब विश्वका अधिकांश देशले आफ्नो स्वास्थ्य नीतिलाई फेर्नेछन् र आफ्नो जनस्वास्थ्यलाई चाहिँ जनताप्रति प्रतिबद्ध बनाउनै पर्ने स्थिति आएको छ। त त्यो स्थितिमा नेपाल जसको आफ्नो कुनै स्वतन्त्र चाहिँ स्वास्थ्य नीति छैन, स्वतन्त्र शिक्षा नीति छैन, त यस्तो बेलामा के हुनुपर्छ त हाम्रो शिक्षा नीति, के हुनुपर्छ हाम्रो स्वास्थ्य नीति भनेर एउटा मस्यौदा बनाएर, एउटा अवधारणा बनाएर चाहिँ यो हाम्रो अहिलेको जो सचिवालय छ या हाम्रो स्थायी समिति छ यसले तलसम्म पठाइदियोस्। त 8-10 लाख कार्यकर्ता त्यसमा छलफलमा जुटुन्। त्यसले छलफल मात्रै हुँदैन, त्यसले एउटा ऊर्जा उत्पादन गर्छ, त्यसले एउटा शक्ति उत्पादन गर्छ। त 10 लाख कार्यकर्ता चाहिँ नेपालको यातायातलाई कसरी चाहिँ राम्रो बनाउने, कसरी चाहिँ पब्लिक ट्रान्सपोर्टलाई चाहिँ बलियो बनाउने, कसरी जनता चाहिँ सजिलै गाडीमा चढुन्, सजिलै आफ्नो लक्ष्यमा पुग्न सकुन्, ठिक बाटोहरू बनुन्, बाटो बन्दा इन्जिनियरले नक्सा कोरोस्, डोजर ड्राइभरले बनाएको बाटोमा हिँड्नु नपरोस्। मतलब डोजर त चल्छ तर इन्जिनियरले बनाएको नक्सामा चलेको डोजरमा अनि त्यसपछि बाटो बनोस्। अब अहिले त गाउँमा 5 लाख जम्मा भयो कि लो डोजर ल्याइहाल अनि खनिहाल। पार्टीले गर्नुपर्ने भावी कार्यक्रमका विषयमा भन्नुभयो, तर अहिले त पार्टीमा यति धेरै तीव्र विवाद छ। यो विवाद जुन नेताहरूको शीर्ष नेताहरूको विवाद, यसलाई सल्ट्याउने विधि के हुनसक्छ भन्न खोजेको यहाँनिर? अहिले त स्थायी समितिमा छलफल गर्दा भइहाल्यो। स्थायी समितिले किनभने सचिवालय चाहिँ कमजोर रहेछ, सचिवालयले सकेन भन्ने कुरा त जगजाहेर भयो। अब स्थायी समितिमा लैजानुहोस्, स्थायी समितिले सक्दैन भने केन्द्रीय समितिमा लैजानुहोस्, पद्धति त्यही हो। केन्द्रीय समितिले पनि सकेन भने कार्यकर्ता भेला बोलाउनुहोस्, देशभरिबाट कार्यकर्ता बोलाउनुहोस् र यो समस्याको समाधान कसरी गर्ने भनेर सोधौँ। किनभने नेताहरूलाई केही समय नेताहरूलाई जो प्राप्त भएको थियो एकताको मतलब एकता गर्ने क्रममा जुन अधिकार प्राप्त भएको थियो उहाँहरूले के ठान्नुभयो भने अब हामी चिरञ्जीवी भयौँ। त त्यो अधिकार त तुरुन्तै उहाँहरूले संस्थालाई फिर्ता गर्नु पर्थ्यो नि त। उहाँहरूले त त्यसैलाई समातेर चाहिँ अब सदाकालको निम्ति हाम्रो आदेश नै सबै कुरा हुन्छ भन्ने सोच्नुभयो। जब उहाँहरूलाई यो पनि थाहा भएन कि हामीसँग बडा सीमित क्षमता छ, किनभने हामीले देखाएको छौँ नि उहाँ सबै नेताहरूको हामी त औसत मान्छे हौँ, कुनै आउटस्ट्यान्डिङ त होइनौँ हामी। त त्यो कुरा त स्वीकार गर्नुपर्छ नि त। वास्तवमा संसारमा मार्क्स, लेनिन, कसैले पनि रोजा लक्जमबर्ग यिनीहरू कसैले पनि आफूलाई आउटस्ट्यान्डिङ ठानेनन्। उनीहरू जनतामाथि भरोसा गर्थे, साथीहरूमाथि भरोसा गर्थे, किनभने शक्तिको स्रोत, ज्ञानको स्रोत भनेको विशाल जनता हो, जनताले गरेको प्र्याक्टिस हो, जनताले गर्ने अभ्यास हो। त त्यसलाई सहभागी यो देशका लाखौँ लाख जनता सहभागी नभएसम्म यहाँको कृषि कसरी अगाडि बढ्न सक्छ र, यहाँको शिक्षा कसरी ठिक ठाउँमा आउन सक्छ र। त 10 लाख कार्यकर्ताको बिचमा यातायातको बारेमा छलफल चल्दैछ भन्ने सुनेको भए सिन्डिकेटले यस्तो हालत बनाउन सक्थ्यो? आज पनि सिन्डिकेट तोडिएको छैन, आज पनि विभिन्न काण्डहरू भइरहेका छन्, काण्डमाथि काण्ड थपिँदै गइरहेका छन्। तर हामी चाहिँ 2-4वटा भाटहरू तयार पारेर आफ्नो आत्मप्रशंसाको गीत गाउन लाएर बसिरहेका छौँ। त यो सङ्कट आउनुमा कतै तत्कालीन एमाले र माओवादी बिचको एकता गर्दा सैद्धान्तिक धरातलमा टेकेर एकता नगरेकै कारणले गर्दा यो उब्जिया हो कि? त्यस्तो केही होइन, दुईटै सङ्कटमा थिए। वैचारिक रूपमा दुवै समूह सङ्कटमा थियो। एउटा चाहिँ सङ्कटमा भएको, एउटा सङ्कटमा नभएको भए यो एकतै हुँदैन थियो। दुवै वैचारिक सङ्कटमा थिए। अब ओजन र शरीर चाहिँ कहिले कसैको ठुलो, कहिले कसैको ठुलो हुन्थ्यो। 64मा माओवादी धेरै ठुलो भएको थियो, 70मा आएर एमाले ठुलो भयो। तर दुईटैसँग शरीर थियो तर मस्तिष्कले काम गरिरहेको थिएन होइन। त मुख्य कुरा त मस्तिष्कको। मान्छे सानो कायाको भएर पनि हात्तीलाई बसमा गरेको छ नि, किनभने उसँग मस्तिष्कले काम गर्छ उसको। त त्यसो हुनाले विचारको सङ्कट दुवैतिर थियो। किनभने अब अलिकति छोटोमा भन्नुपर्दाखेरि एमाले जबज भनिरहेको थियो तर जबजमाथि कहिले छलफल गरिरहेको थिएन, त्यसलाई राजनीतिक सिद्धान्तको रूपमा लिएको थिएन। त्यसलाई त धुप धुवाँ गरेर नेताको फोटो चाहिँ एउटा मन्दिर जस्तो बनाएर अनि त्यसमाथि सबैजना चाहिँ त्यो नाम लिएर आफूलाई मनलाग्दो गरिरहेका थिए।
यता माओवादीहरू पनि 21औं शताब्दीमा जनवादको विकास भन्ने एउटा दस्तावेज हामीले रोल्पामा बसेर तयार गरेका थियौँ, तर त्यसलाई कहिले फर्केर हेरेनौँ, त्यसलाई लागू गर्ने कहिले कोसिस गरेनौँ। किनभने त्यसले त के भनेको थियो भने पार्टीका मुख्य नेताहरू सत्तामा जाने छैनन्, उनीहरू जनताको बिचमा बस्नेछन्, पार्टी सञ्चालन गर्नेछन् र सरकारलाई ठिक ठाउँमा लैजानेछन्। तर अब हतार भयो, यहाँ आउला साथ जब त्यो त अब कागजको माछा पो नखाएको त साँच्चैको माछा भेटेपछि त जात फालिहाल्नुभयो उहाँहरूले। त त्यो जात फाल्दै जाँदाखेरि चाहिँ त्यो 21औं शताब्दीको जनवादको विकास भने त्यतिकै दराजमा थन्क्यो। त्यसैले अहिले पनि गल्ती जहाँबाट भएको छ त्यहीबाट सुरु गर्नुपर्छ। त आज पनि जब हामीले पार्टीको सिद्धान्तमाथि चाहिँ ध्यान दिन छोड्यौँ, पार्टीको आदर्शमाथि ध्यान दिन छोड्यौँ, जबजमाथि 21औं शताब्दीमा जनवादको विकासमाथि, किनभने यो दुईटा नै कार्यक्रम थियो लास्टको हाम्रा कार्यक्रमहरू, त त्यसमाथि अहिले पनि छलफल गर्न सकिन्छ। र यो तपाईँले भन्नुभयो नि एमाले भएर यो माओवादी, यो त निर्धा मान्छेहरूले लिने आड मात्रै हो। किनभने पोलिटिक्समा भनिन्छ कि सबभन्दा कमजोर मान्छेले जातको नाता लाउन थाल्छ, थरको नाता लाउन थाल्छ। तब जब उसँग विचार हुन्छ नि त्यति बेला यिनै हाम्रा नेताहरूलाई हेर्नुहोस् न, जुन बेला यिनीहरूसँग झरझराउँदो विचार थियो त्यति बेला मामा पनि भनेनन्, भान्जा पनि चिनेनन्, ससुराली पनि गएनन्, सबले यिनीहरूको आलोचना गर्थे। व्यवहारमा वास्तै छैन, सबैको आलोचना हुन्थ्यो, यो हामी सबै नेताहरूको। अब आज हाम्रो आलोचना यसकारण हुन्छ कि असाध्यै चाहिँ हुरुक्कै भएर चाहिँ लागेको छ आफ्ना नातागोताप्रति, साँडभाइ बोकेर हिँडेको छ, ज्वाइँ बोकेर हिँडेको छ भन्ने आएको छ। किन भन्दा अब विचार छैन। अब विचारमा विश्वास नभइसकेपछि त निर्धा मान्छेहरूलाई, अब खुट्टा नचल्ने मान्छेलाई लट्ठी चाहिए जस्तै अब के चाहियो त भन्दा ज्वाइँ चाहियो, मामा चाहियो, पैसा चाहियो, ठेकेदार चाहियो। त जुन बेलासम्म विचार बलियो थियो नि त्यति बेलासम्म केही चाहिएको थिएन। हामीले बुझेको चाहिँ कम्युनिस्ट पार्टीले सरकारलाई चलाउँछ भन्ने बुझिया थियो, तर अहिले यो नेकपाको सरकारले चलाएछ केले? नेकपाको सरकार त अब इट इज अ फङ्सनिङ एनार्की। एनार्की पनि यसरी फङ्सन गर्दो रहेछ भन्ने देखिन्छ क्या। किनभने काहीँ प्रणाली सिस्टम काहीँ केही छैन हैन। अब अहिले पनि के कोसिस के हुँदैछ त भन्दाखेरि व्यक्तिगत सौदाबाजी, चोचोमोचो मिलाउने, पावर सेयर गर्ने। अब कसैले अलिकति राजनीतिक कुरा गर्यो भने त्यसलाई के पुगेन छ भन्छन्, त्यसलाई भत्ता नपुग्या हो कि पद नपुग्या हो कि भन्ने ढङ्गले सोचिन्छ। यसरी हुन्छ समस्याको समाधान? 3 करोड नेपालीको समस्या समाधान गर्ने कुरा पो छ त, यहाँ व्यक्तिको समस्या समाधान गरेर त हुँदैन। अब त्यसैले अहिले जसले चाहिँ प्रधानमन्त्रीको एकदमै तरफदारी गरिरहेका छन् उनीहरूले पनि के बुझ्नु पर्यो भने यो पार्टी विघटनमा जाँदैछ, त्यसपछि हामी कोही केही अवस्थामा रहने छैनौँ। हाम्रो इतिहास त्यो पनि मान्छेले असाध्य घृणा गर्ने खालको इतिहास बन्नेछ। र जसले प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने कुरा गरिरहेछन् उनीहरूले पनि केवल प्रधानमन्त्री हटाउने कुरा मात्रै ल्याएर भएन, जनतालाई विश्वास दिलाउनु पर्यो र उहाँहरूले पनि आफ्नो कमजोरी स्वीकार गर्नु पर्यो। हामीले बिगार्यौँ, व्यथिति हामीले पनि लागू गऱ्यौँ, कोटामा मान्छे राखेर। हिजो कोटा बाँडफाँड भयो, अमुक नेताको कोटाबाट यतिजना, अमुक नेताको कोटाबाट। त त्यो प्रणाली भएको हुनाले अहिले पनि प्रधानमन्त्रीले कोटा बेला बेलामा बाँड्नुहुन्छ नि। अहिले जो कोटा आएको छ नि, यी वामदेवलाई प्रधानमन्त्री भन्ने यो कार्यकर्ताले भनेको हो कि नेपाली जनताले भनेको हो कि कोटा बाँड्ने मान्छेले भनेको? त त्यो कोटा सिस्टम फेरि चलाइरहँ भनेको क्या त्यो। त्यसैले कोटा सिस्टम त चलेछ नि त। त यो व्यथितिको निम्ति त सबै हाम्रा शीर्षस्थ भनिने नेताहरू जिम्मेवार छन्। त्यसले गर्दा उहाँहरूले पनि नेपाली जनताले बुझ्ने गरी भन्नु पर्यो कि हामी अब सप्रियौँ, सुध्रियौँ, अब प्रणाली नै फेर्छौँ। अब खालि व्यक्तिहरू मात्रै फेर्दैनौँ, अब प्रणालीमा चल्छौँ, हामी प्रणाली नै फेर्छौँ। अब राजदूत कसलाई बनाउने भनेर हामी 7वटा प्रदेशलाई सोध्छौँ, प्रदेशको कमिटीलाई सोध्छौँ। त्यहाँ चाहिँ अध्यक्ष कसलाई बनाउने, चियाको अध्यक्ष अथवा खानेपानीको अध्यक्ष कसलाई बनाउने, यो तेलको अध्यक्ष कसलाई बनाउने भन्ने कुरा चाहिँ हामी पार्टीलाई सोध्छौँ, देशलाई सोध्छौँ, जनतालाई सोध्छौँ भन्नु पऱ्यो नि त। अब नेतालाई सोध्ने, साँडभाइलाई सोध्ने, छोइलाई सोधेर त भएन नि। यसले कहाँ पुर्याउँदो रहेछ त? काङ्ग्रेस त करिब करिब विसर्जनको हालतमा छ यही कारणले गर्दा। त त्यसो हुनाले अब हाम्रा यी जसले आवाज उठाइराखेका छन् उनीहरूले पनि के भन्नु पर्यो भने यो खालि व्यक्ति फेर्नका लागि उठाइएको आवाज होइन, यो प्रणाली चेन्ज गर्नको लागि, फेरि कम्युनिस्ट पार्टीलाई लिकमा ल्याउनको लागि,
यो लिकभन्दा बाहिर गएको छ। त रेल आफ्नो रेलवे ट्र्याकभन्दा रेलको जो लिक छ त्योभन्दा बाहिर गयो त दुर्घटना भइहाल्छ नि। अब तपाईँले पटक पटक नेकपाको विघटनको अवस्थामा छ भनेर भनिरहनु भएको छ। यो नेकपाको गाडी भिरमा जाँदा जाँदै पनि तपाईँहरू डिलमा चाहिँ किन बसिरहनु भएको छ? त मैले अघि पनि भनिसकेँ। त एउटा कुरा त हामीलाई अहिले पनि के विश्वास छ भने नेताहरूको माथि धेरै भरोसा अब छैन हामीलाई, तर कार्यकर्ताहरूमाथि भरोसा छ। अहिले पनि यो कम्युनिस्ट आन्दोलनलाई माया गर्ने लाखौँ लाख जनताहरू नेपाली छन्। त ती नेपाली जनता किनभने कुरा त कसैले छिटो बुझ्छ, कसैले अलिक ढिलो बुझ्छ, तर बुझ्छ होइन। जस्तो अक्षरै चिनाउँदाखेरि पनि कख कसैले 2 दिनमै चिन्छ, कसैले आएको 1 घन्टामै चिन्छ, कसैले 5 दिनमा चिन्छ, तर चिन्छ नि कख त। त त्यस्तै अब कार्यकर्ताहरूले नेताहरूमाथिको जो एउटा विश्वास जो बनेको थियो नि त्यो केहीको पहिले भत्किसकेको थियो, केहीको अहिले भत्काउँदैछ, त अरूको पनि भत्काउँदैछ। अब जब यो संसारले देखिने गरी जुन नाच नाचिँदैछ सबैले बुझ्ने गरी, त गइसकेपछि के हो भने नेपाली कम्युनिस्टहरू विवेक भएका छन्। एउटा कुरा हो नि फुलको बास्ना आएको र एउटा सिनो गनाएको कुरा चाहिँ पढेको मान्छेले पनि नपढेकोले पनि सचिवालयमा हुनेले पनि टोल समितिमा बस्नेले पनि बुझ्छ। खालि त्यसको नजिक गएपछि बुझ्ने कुरा र परैबाट अनुमान गर्ने कुरा फरक मात्रै हो होइन। त त्यसैले अब यो चिज दुर्गन्धित भइसकेको छ। अहिले पनि जुन प्रकारको एकपछि अर्का वितण्डाहरू चाहिँ आउँदैछन् होइन, पत्रपत्रिकामा हामी सुन्दैछौँ नेताहरूले भनेको प्रस्ताव अब वामदेवजीलाई के अरे प्रधानमन्त्री बनाउने रे, अर्कोलाई प्रधानमन्त्री, यो कसले दिने हो? को आयो फेरि अहिले अब चाहिँ नि यहाँ जन्मदै जर्नल दिने, उसलाई प्रधानमन्त्री, उसलाई राष्ट्रपति, उसलाई यो दिन सक्ने को आयो? त यो चिज त अब कार्यकर्ताले बुझिसकेका छ। त्यसैले मुख्य कुरा कार्यकर्ताले हिजो अस्ति हामीले पनि बेला बेलामा नेता विशेषलाई उचाल्यौँ, मद्दत गऱ्यौँ, पछि लाग्यौँ, हिँड्यौँ, तर अब नेपालका कम्युनिस्ट कार्यकर्ताहरूले एकपटक पार्टीलाई सम्झेर, आन्दोलनलाई सम्झेर, वर्गलाई सम्झनु पर्यो क्या। आफ्नो वर्गलाई सम्झेर यो पार्टीलाई ठिक ठाउँमा ल्याउनु पर्यो। नेकपाकै केही बुद्धिजीवी र केही विश्लेषकहरूले के भन्दैछन् भने नेकपाले आफूलाई नै कम्युनिस्ट भन्न ठान्न छोडिसक्यो। त्यसकारणले अब यो नेकपाले कम्युनिस्ट विचार दर्शन जोगाउने भन्दा पनि यो दक्षिणपन्थीहरूलाई नै सहयोग पुगाइरहेछ भन्छन् कि यो कुरा सत्य मान्न सकिन्छ? अब यस्तो हो हेर्नुहोस्, आज पनि सोभियत रुसमा पनि कम्युनिस्टहरू फाइट गरिरहेका छन्, अहिले पनि त्यहाँ कम्युनिस्टहरू छन् होइन। अब मलायामा 70 पारियो कम्युनिस्टहरूलाई होइन, लाखौँ लाख मारिए, तर पनि आज पनि कम्युनिस्ट भन्ने नाम त्यहाँ युज गर्न पाइँदैन, तर आफूलाई सोसियलिस्ट भनेर अर्को केही नामबाट भए पनि काम गरिरहेका छन्। त जुन दिन थाहा हुन्छ, नेपाली जनतालाई थाहा हुन्छ कि यिनीहरू कम्युनिस्ट होइनन्, जस्तो भन्नुहोस् यिनीहरू लेनिनका चेला होइनन्, यिनीहरू मार्क्सका चेला होइनन्, त्यता प्रतिबद्ध छैनन् भनेपछि मैदान खाली गर्न साथ अर्को आइहाल्छ। अहिलेसम्म त यो मैले भने नि यही भ्रम रह्यो कि यिनीहरू नै मार्क्स लेनिन माओ सेतुङहरूका चेला हुन् भनेर। तर कुरा के हो त भन्दा आज अमेरिकामा, आज बेलायतमा, जहाँ चाहिँ 80 को दशकमा के भनियो भने अब चाहिँ राजनीतिक सिद्धान्तको खोजी सकियो, अब राजनीतिक व्यवस्था आर्थिक व्यवस्थाको खोजी सकियो, किनभने यो नव उदारवादी जो पुँजीवाद छ होइन, यो लिबरल जो डेमोक्रेसी छ, यो नै जवाफ हो अन्तिम भनियो। तर 10 वर्ष नपुग्दै सङ्कट आयो। पुँजीवाद चाहिँ आफ्नो सबै उदारताका कुराहरू फ्याँकेर जब क्रूर भएर देखा पर्यो, आज युवा पिँढी कहाँ छ भन्नुहोस् त? अमेरिकन युवा पिँढीले बर्नी स्यान्डर्सलाई लास्टसम्म सघाए। अब बेलायतका चाहिँ युवाहरू 18 वर्षका, 20 वर्षका, 25 वर्षका युवाहरू चाहिँ जेरेमी कोर्बिनको पछाडि छन्। किन छन् त भन्दा फेरि मार्क्सको खोजी हुँदैछ, मार्क्स चिहानबाट चाहिँ बहुदिएर फेरि फर्केर आउँदैछन्। त्यसैले नेपाली आजसम्म पनि गरिबहरूको निम्ति मार्क्सवाद भन्दा अर्को बाँडी छैन, त्यसले बाँडी दिएको छ। त नेपाल उत्पीडितहरूको देश हो, यहाँ चाहिँ सयौँ जातिहरू छन् उत्पीडनमा, महिलाहरू छन्। त
यिनीहरूले त स्वाभाविक रूपमा मुक्तिको निम्ति खोज्दै जाँदाखेरि त्यो मार्क्समै पुग्छ। जस्तो यो इमान्दार कम्युनिस्ट नेता कार्यकर्ताले यो सरकार यो पार्टी कम्युनिस्ट होइन भन्ने बुझ्ने समय चाहिँ कहिले आइपुग्छ त? अब कस्तो लाग्छ, कहिले आइपुग्ला? अब प्रतिक्रिया बुझिसकेको छ, तर प्रतिक्रिया कसरी जनाउँछ भने जस्तो प्रकृति भन्नुहोस् न, तपाईँले प्रकृतिमाथि अत्याचार गर्दै जानुहुन्छ, गरिसकेपछि उसले प्रतिक्रिया जनाउँछ। जस्तो अहिले यो कोरोनै भन्नुहोस् न, त पुँजीवादी जुन संस्कार छ, शैली छ, त्यसले सम्पूर्ण चिज मेरो हो, मान्छेको लागि हो भनेर बाघको चाहिँ नि मुटु ल्याएर खानुपर्ने, चमेरा भुटेर तारेर खानुपर्ने, बाँदरको चाहिँ कलेजो ल्याएर खानुपर्ने, त यो खालको जो नेचरमाथि अत्याचार गर्यो, नेचरले बोलेको थिएन नि त, नेचरले नो भनेको थिएन नि त। तर जब नेचरले प्रतिक्रिया जनाउँछ नि, त्यो त थामिन सक्नुहुन्छ। आज हेर्नुहोस् त महामारी, आज तपाईँ र म हेर्नुहोस् त कति सतर्क भएर बोलिरहेका छौँ त भन्दाखेरि यो के भने पुँजीवादी शैलीले ल्याएको महामारी हो यो। पुँजीवादी व्यवहार, पुँजीवादी शैली, पुँजीवादी संस्कृतिले। त्यसैले यसको विकल्प त आज पनि मानवीय विकल्प, प्राणी मैत्री विकल्प र यो प्लानेट मैत्री विकल्प भनेको त समाजवाद नै हो। त्यसैले समाजवादको झन्डा बुझ्न कति टाइम लाग्छ त अब यो कार्यकर्तालाई? यो कम्युनिस्ट पार्टी बुझेको बुझ्दैछ, बुझिसकेको छ, यसले प्रतिक्रिया जनाउँछ क्या, मैले भने नेचरले पनि जनाए जस्तै जनाउँछ। त्यसपछि कसैले थाम्नै सक्दैन। कसले थाम्ने त्यसपछि? अहिले कोरोनालाई कसले थाम्न सक्यो भन्नुहोस् त? जब नेचरले प्रतिक्रिया जनाउँछ नि, त्यसपछि त कम्युनिस्ट पार्टी नै रहँदैन भन्न खोज्नुभएको? त्यसपछि फेरि नयाँ कम्युनिस्ट पार्टी आउँछ नि, फेरि कम्युनिस्टकै बन्ध्याकरण पनि त हुनसक्छ। अब यस्तो हो, कम्युनिस्टको धेरै ठाउँमा यो जहाँ जहाँ चाहिँ मतलब खास गरेर नेताहरूले गद्दारी गरेको कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन धुलिसात भयो, त्यो ठाउँमा कम्युनिस्ट आन्दोलन उठ्न समय लाग्छ, गाह्रो हुन्छ। जहाँ दमनको कारणले कम्युनिस्ट आन्दोलन खत्तम हुन्छ, जहाँ कम्युनिस्टका नेताहरू शहीद बन्छन्, त त्यो ठाउँमा चाहिँ मजाले पालुवा हाल्दो रहेछ छिटै। जहाँ गद्दारी हुन्छ नि, जहाँ बिट्रे गरिन्छ नि, त त्यो ठाउँमा चाहिँ अलिकति उम्रन समय लाग्छ। अब यतातिर आउँ अलिकति। एउटा आफूलाई कम्युनिस्ट सरकारै हौँ भन्नेले दललाई कमजोर गर्ने गरी अध्यादेश ल्याउने, सांसद अपहरणमा संलग्न हुने, यो कति उचित र अनुचित हो? यो होइन, यसलाई उचित त तिनले पनि भन्न सकेनन् जसले यसलाई प्रस्तावित गरेका थिए। भनेपछि मबाट के आशा गर्नुहुन्छ भन्नुहोस् त? जो यसका चाहिँ प्रणेताहरू हुन्, जसले योजनाबद्ध ढङ्गले यसलाई लिएर आए, उनीहरू पनि टिक्न सकेनन् होइन। यो त इमोरल हो भन्ने कुरा अब सबैले यो कुरा मानेको कुरा हो नि त, तब न फिर्ता भयो। तर इमोरल कुरा गर्दै जाने, एकपछि अर्को गर्दै जाने, अब यो चाहिँ सही हुँदैन। यो महामारीको बेला लाखौँ मान्छेहरू, हजारौँ मान्छेहरू मरिरहेको बेलामा, कोरोना रोकथाम तथा नियन्त्रणमा सजग हुनुपर्ने बेलामा म यस्तो कुनै तर्क विशेषण दिन्न। अनि के कोरोना नभएको बेलामा चाहिँ यस्ता उपद्रा कुराहरू गरिरहन मिल्छ? किन गर्नु? यो मिल्दैन, यो कहिले पनि मिल्दैन क्या। चाहे कोरोना भएको होस्, चाहे भूकम्प भएको होस्, या नभएको स्थिति होस्, कुनै पनि सामान्य अवस्थामा पनि प्रजातन्त्रमा राजनीतिक दलहरूलाई कमजोर पार्ने गरी, प्रजातान्त्रिक संस्कारलाई चाहिँ नि श्रिङ्क गर्ने गरी, कुनै पनि खुम्चाउने गरी कुनै पनि नीतिहरू ल्याउनु हुँदैन। अब फेरि लगत्तै सचिवालय बैठक बस्दैछ के? अब यो सचिवालय बैठकले के तत्कालका के विवादहरूलाई समाधान गर्ला? सचिवालय विवादबाट सबभन्दा ठुलो के भने उहाँहरूले एकअर्कालाई हेर्दाखेरि चाहिँ नि मुख फुलाएर नहेर्ने, हामी सबैले कमजोरी गरेका छौँ, त्यसमध्ये धेर थोर तौलतमा मात्रै भन्ने खालको स्वीकार गरेर स्थायी समितिको मिटिङ बोलाइदिनु भयो भने त्यही ठुलो उपकार हुन्छ। त्यसले नै समाधान गर्ला भन्ने आशा छ। स्थायी समितिमा गएपछि छलफल हुन्छ, कुराकानी हुन्छ। अब स्थायी समितिलाई हेरौँ न हामी। जस्तो अर्को कुरा, नेपालमा जब नेकपामाथि सङ्कट आइलाग्छ, जब विवादहरू बढ्दै जान्छ, चाइनिज राजदूत, चाइनिज शक्तिहरू किन सक्रिय हुन्छ? यस्तो त मैले देखेको छैन। यो नेपालीहरू नै मिल्नुपर्ने कुरा हो। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी लैजाने भन्ने नेपालीहरूले तय गर्ने कुरा हो। अब कम्युनिस्ट आन्दोलन, चिनिया कम्युनिस्ट आन्दोलनलाई कसरी लैजाने उहाँहरूको कुरा हो। तर कुरा के भने थ्योरिटिकल कुराहरूमा, आइडियोलोजिकल कुराहरूमा चाहिँ संसारभरि कम्युनिस्टहरूको बिचमा बहस हुनसक्छ। अब चिनिया कम्युनिस्ट पार्टीको पनि कतिपय कुरामा हाम्रो रिजर्भेसन छ, कतिपय कुरालाई हामी सपोर्ट गर्छौँ। जस्तो अब एउटा प्याट्रियोटिक नेपालीको रूपले, देशभक्त नेपालीको रूपमा चिनलाई हामी राम्रो मान्छौँ।
तर एज ए मार्क्सिस्ट हेर्नुपर्दा चिनका कतिपय नीतिहरूप्रति हाम्रो रिजर्भेसन रहन्छ। अब हामी संवादको अन्तिम चरणमा छौँ। जस्तो यो शक्ति सङ्घर्ष नेकपामा चुलिदो छ, अब यसले पूर्व एमाले एकतिर पूर्व माओवादी अर्कोतिर बनाउन सक्ने स्थिति छ कि छैन? त मैले त्यही भने नि अघि नै, विचारको आड ल्याउन। अब यसको हेर्नुहोस्, अन्तर्विरोध भनेको कस्तो भने त्यो सदा रहन्छ। अब भोलि अर्को प्रधानमन्त्री भएपछि अर्को अध्यक्ष भएपछि यो सकिन्छ भन्ने त होइन, यो त रहिरहने हो। खालि के हो त भन्दा हाम्रो काम के हो भने अन्तर्विरोधलाई नयाँ अन्तर्विरोध हुने ठाउँमा पुर्याइदिने, त्यो नयाँ अन्तर्विरोधले चाहिँ समाजलाई अगाडि धकेलोस्। त त्यो भनेको के हो भन्दाखेरि अब वैचारिक समूह चिनियोस् क्या, वैचारिक समूह भनेर विचारको आधारमा बाँडिएको समूह। जस्तो नेपालको कृषि के हुनुपर्छ भन्ने बारेमा तपाईँको मेरो र उहाँको कुरा मिल्यो भने हाम्रो एउटा वैचारिक समूह हो। अब यो समूह चाहिँ हाम्रो दङ्गाली समूह, मोरङका, झापाली भन्ने भएन, यो वैचारिक समूह हो क्या। अब अहिले त के भने ससुराली एकै ठाउँ पर्या हुनाले त्यो नाताले बनेको गुट, ऊ कति कहिले 48 सालमा एकै ठाउँ भोट हालेको थियौ नि भनेर बनेको गुट, त त्यस्तो गुटले त फुटतिर मात्रै लैजान्छ। अहिले यो डोर्याइरहेछ नि गुटले, अहिले जो गुटको साइनो लिन खोजिराखेका छन् नि, यो महाधिवेशनको गुट, यो महाधिवेशनको एमालेको ऊको पहिला मुक्ति मोर्चामा को थियो, पुष्पलालबाट को आयो, तुलसीलालबाट को आयो, यस्ता नाताले फुटतिर मात्रै लैजान्छ। अब सन्दर्भ फेरिसकेका छ। अब 48 सालमा 40 सालमा मैले बहादुरी गरेको थिएँ भनेर अहिलेको समस्या समाधान हुन्छ? हुँदैन नि। अहिलेको समस्याको निम्ति त अहिलेको दृष्टिकोण आउनु पऱ्यो नि त मेरो। त त्यो आउनको निम्ति त वैचारिक सङ्घर्ष हुनुपर्छ र विचार समूह बन्नुपर्छ। अन्तर्विरोध हुनुपर्छ पार्टीमा, पार्टीभित्रको अन्तर्विरोध जिन्दाबाद होइन, तर त्यो अन्तर्विरोध चाहिँ विचार राजनीतिमाथि केन्द्रित हुनुपर्छ। त त्यस्तो विचार समूह देखा पर्नुपर्छ। अब त अहिलेको जुन गुटबन्दी छ त्यो त कल्पना नगर्नुहोस्। अब हामी नेकपा भइसकेका छौँ, अब अहिले जे समस्याहरू आइरहेको छ नेकपामा आएको छ र यो एमालेमा अझ एमालेभन्दा फर्केर कहाँ जाने त त्यसपछि कोही मतलब कोर्डिनेसन केन्द्रतिर जाने, कोही चाहिँ झापालीतिर जाने, कोही अर्कोतिर जाने, कहाँ जाने? त्यो होइन, अतीततिर गएर त हुँदैन। समस्या वर्तमानमा छ, हामी त भविष्योन्मुखी हुनु पर्यो नि त। अब आउने भविष्यलाई कसरी हामीले चाहिँ अगाडि लिएर राम्ररी लिएर जान सक्छौँ भन्ने दृष्टिकोण अपनाउनुपर्छ। त त्यसो गर्दा को कता पर्छ त्यो भन्नै सकिँदैन, त्यो विचारको आधारमा बन्छ। अब त त्यो बनाउन सकियो भने यो कम्युनिस्ट आन्दोलन बाँच्छ, किनभने वैचारिक अन्तर्विरोधले चाहिँ जहिले पनि प्रोपेलरको काम गर्छ, गतिवाहकको काम गर्छ। त त्यसको लडाइँले चाहिँ अगाडि बढाउँछ। जसरी म्याथमेटिक्स चाहिँ प्लस र माइनसको लडाइँले अगाडि बढ्छ, त त्यस्तै विचारको लडाइँले चाहिँ यसलाई अगाडि बढाइदिन्छ। जस्तो नेगेटिभ र पोजिटिभ दुईवटा जुत्दाखेरि चाहिँ बत्ती झलक्क बल्छ नि, त बत्ती बाल्ने कि नेगेटिभै तार मात्रै बोकेर हिँडिरहने, त यो खालको स्थिति छ अहिले। यो लकडाउनको समयमा पनि हामीलाई समय दिएर सहयोग गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नेपाल लाइभले कमसेकम अहिलेको सन्दर्भमा मेरा आफ्ना जुन रायहरू छन्, त ती रायहरू लाखौँ लाख दर्शकहरूको, आदरणीय दर्शकहरूको बिचमा पुर्याइदिने जुन चाँचो मिलाइदिनु भयो, यसका निम्ति तपाईँहरूलाई विशेष धन्यवाद। आज हामीले नेकपाका नेता एवं विदेश विभाग उपप्रमुख राम कार्कीसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले नेकपाभित्रको विवाद, सरकारमा देखेका समस्या र नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा चर्चा गऱ्यौँ। अब अन्य दिनहरूमा यस्तै श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।